So morning guys, and welcome back to the new video. Are bhai ruk na. So today is Sunday and we are heading for a small ride. This is organized by Benelli Siliguri. सब कुछ गियर्ड अप होके राइड कर लेते हैं। जिनको भी वॉशरूम यूज़ करना है यूज़ कर लीजिए, पानी पीना पी लीजिए, फ्रेश अप होना हो जाइए और विदिन 5 to 10 मिनट्स हम लोग यहाँ से निकलते हैं। ओके सो गाइस, एन्जॉय द भिडियो। राइड स्टार्ट भएपछि आई विल डु द व्लग। राइड स्टार्ट भइसकेको छ हो। वी आर हेडिङ फर मिरिक भएर दुधे भएर चाहिँ त्यहाँदेखि हल्का लेप्चा जगत भएर कर्सियङ भएर चाहिँ वी विल बी ब्याक टु सिलगढी। तो बेसिकली यो कति भन्दाखेरिको चाहिँ 150+ किलोमिटर्स कुदाइ हुन्छ होला आज। र लेट्स इन्जोय द राइड। एन्ड आज 2-3वटा हेभी बाइक्सहरू पनि छ। GT 600 आएको छ एन्ड 2टा TRK पनि छ एन्ड एउटा रोयल इनफिल्ड र एउटा एभेन्जर पनि छ। इम्पेरियल 2टा छ एन्ड सौरभ भाइलाई मिस गर्दैछ। सौरभको 302लाई मिस गर्यो यहाँ। सौरभ भाइ आएको भए पनि मजा आउँथ्यो हो। अन्त अब के गर्छ, अब तिम्रो नेक्स्ट राइडमा आऊ भाइ। ल सो गाइस, भर्खर ब्रेकफास्ट भयो। प्रसन्नजी यहाँ छ, ब्रेकफास्ट खाइसक्यो। यहाँ भाइहरू छ। अन्त भाइहरू मन पर्यो? कुन चाहिँ बाइक मन पर्यो? रोयल इनफिल्ड नै है? के हो? वाह है। त्यसो भने पहिला के गर्नुपर्छ भन्नु त यस्तोको लागि? सबभन्दा पहिला पढ्नु पर्यो होइन? पढ्नु, त्यहाँदेखिको आफूले बाइक किन्नु, त्यसरी यसरी हिँड्नु। ल पढ्नु चाहिँ नछोड्नु नि। फेरि पढ्नु छोड्यो भने पाउँदैन ड्रिम बाइक, बुझ्यो? ल सरी गाइज हो, मैले अलिकति भिडियो बनाउनै पाइनँ किनभने चाहिँ गोप्रो नै ह्याङ भयो। हिँड्दा हिँड्दा फेरि अफिसियल राइड आएको, मैले रोक्नु पनि भएन हो। अन्त भर्खर चाहिँ रोकेर गोप्रोलाई ठिक गरेर सो वी आर ब्याक एन्ड वी आर अबाउट टु रिच मिरिक लेक। मिरिकमा हाम्रो सानोबाट स्टप हुने कुरा छ। र दार्जिलिङमा यस्तो मजा आयो मिरिकको काटो चढ्दै। पहाडको आम्मा फेरि चिसो अगेन हो। अगेन चिसो चिसो हावा हो। मजा आइदिँदैछ अब कसम। आइम लभिङ इट। धुलो छैन, स्वच्छ इन्भाइरोमेन्ट हो। वाह। तो मिरिकमा एकछिन उठेर यसो ड्रोन सटहरू पनि हिँडाइदिनुपर्छ होला आज चाहिँ हो। अन्त अर्को ह्यान्डलबार माउन्ट पनि लिएको थिएँ हो, लगाइदिएको छु। यसबाट पनि आज भिडियो ल्याक्क गर्नुपर्छ। त यहाँ त किन हो हेभी डर लाग्दो उयो त। आम पुलिस परेड हुँदो रहेछ हो। गार्ड अफ अनर साला। यस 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 गार्ड अफ अनर। सल्युट टु द पुलिस एन्ड सल्युट टु द ब्रेभरी। सल्युट पुलिसलाई पनि लाइक वी हेभ टु गिभ देम बिग सल्युट। दुईटाबाट भिडियो हुँदैछ, दुईटै गोप्रोबाट हो। नेक्स्ट स्टपेज लेप्चा जगत। यहाँ के कन्सर्टहरू केहरू हुँदो रहेछ, प्रोग्रामहरू।
अब विन्टर लाग्यो, विन्टर फेस्टहरू हुन्छ। अल द बेस्ट, अल द बेस्ट। So let's move. एकदम के अरे यति डरलाग्दो के अरे घाम टिन लागेको चाहिँ एक्सपेक्ट गरेको थियो हो, बट ढुसेर ठिकै छ र पनि। So look at the tea gardens. घाम छैन हो, अलिकति विश्वास त लागिरहेको छ अब घाम छैन भन्दा, तर इट्स ओके। किनभने यही नै हो मजा। Look at the view. Wow. एक्चुअली वाउ भन्ने चाहिँ मैले मेरै छोराकोबाट सिकेको हो। छोरालाई केही मन पऱ्यो वाउ भन्छ नि, त्यत्तिकै मुखमा मेरो वाउ पसेको छ। वाउ खालि भन्नु त इट्स अराउन्ड 14 to 15 डिग्रिज होला हो, निकै जाडो नै छ। अल अफ देम आर वेयरिङ ज्याकेट्स ओभर हियर हो। एन्ड मलाई लाग्दै थियो क्या जाडो हुन्छ भनेर, त्यही कारण मैले थर्मल लाइनर चाहिँ लिएर ल्याएको हो। अन्त यस राम्रै भयो थर्मल ज्याकेट ल्याएको भने। भ्यूको लागि चाहिँ के भन्दाखेरिको चाहिँ नि राम्रोसँगले भ्यू नै आएन कि, फगी रहेछ क्या। मैले चाहिँ ब्लू स्काईलाई एक्सपेक्ट गरेको थिएँ हो, ब्लू स्काई आएन। ठिकै छ, इट्स ओके। सो गाइज हो, अब यहाँ चाहिँ के मजाको कुरा छ चाहिँ लेफ्ट साइड इज नेपाल एन्ड राइट साइड इज इन्डिया। सो लेफ्ट साइड इज एन्ड लेफ्ट साइड इज नेपाल एन्ड यहाँ हेर्नु भयो भने अब यहाँ अचम्मको तपाईँहरूले उयो देख्न सक्नुहुन्छ। यहाँ पनि बाटो रिपेयर हुँदो रहेछ हो। एन्ड द टेम्परेचर इज अराउन्ड 10 to 12 डिग्रिज हो, एन्ड इट्स प्रिटी फ्रिजिङ। जाडो लाग्न थाल्यो मलाई त पुरा। हात इनर लाग्यो पनि जस्तो ग्लोभ्सको। यो स्ट्रेच चाहिँ मलाई पुरा मनपर्छ क्या अरूभन्दा। सो गाइज जाडो दिन हो एकदम चिसो भयो हो। चिसो भएर अनि अब जाडो दिनमा तातो सुप खाने दिन भइरहेको रहेछ दार्जिलिङमा। सो मजा आउँदैछ चिसोमा चलाउनु हो। लुक एट द भ्यू। यो नियसली फगी। पशुपति फाटक आइपुग्यो एन्ड दिस इज द चेक पोस्ट फर इन्डिया एन्ड नेपाल। India and Nepal, and now we are heading towards Lepta Jagat. We are at Sukhya Pokri, and this is the legendary Land Rover. The Santapuru पनि यहीँबाट जान्छ त। And you will see many Land Rovers over here. The king of the road. Safety first, second next. Wow. बुझ्नलाई हिमाल सिटी न
बुझ्नेलाई चाहिँ मेरै चुली। सो यहाँ हामी म 1 साल जस्तो पछि लास्ट इयरको तिहारमा यही बाटो फर्केको थिएँ, चाहिँ यो बाटो हिँडेको म। एन्ड नमस्ते बडा, यताबाट चाहिँ उता। सो यहाँबाट लेफ्ट यु हेभ इज द वे टु दिस थिङ माने भन्ज्याङ सन्दकपू एन्ड अल, एन्ड दिस इज एज वे सुकिया पोखरी। दिस इज सुकिया थाना एन्ड दिस इज झिपझिपै हुँदा होला नि है। हेभी जाडो छ बाहिर भाइ, हेलमेटको भाइजर चाहिँ खोल्नु हुँदैन भाइ। विन्टर लाग्यो, विन्टर लाग्यो। सो हामी घुम आइपुग्ने आँट्यो। जाडो छ, ज्यादा होइन, 7-8 डिग्री भयो नि, 10 डिग्री होला क्या। योपालि छिटै हिउँ पर्ने रहेछ। देयर विल बी डेफिनेटली स्नोफल दिस या। ओहो हो हो, सो घुममा जाडो छ, धेरै दिन बाद देखेँ घुम। एकछिन घर पुगेर आउनु पाएको भए पनि हुन्थ्यो, तर अब आई कान्ट होइन। आई एम अन राइड हो, एन्ड हेभी मजा आयो हो। यहाँ पनि राइडर्सहरू रहेछ हो, नेपाली राइडर्स रहेछ। Wow, this is the toy train. Yes, yes, yes. This is my first time I got the view of toy train in my GoPro while riding my bike. बाइकर्स क्याफेमा बसिरहेको छौँ, 14 माइल हो। सबैलाई खाइसक्यो। अर्कोले त ती दम्साइसक्यो हो। अन्त अब ऊ पर पनि खाँदैछ। अब हामी छैन, हाम्रो आएको छैन। अब खाएपछि फेरि भ्लग स्टार्ट गर्छ। सो यहाँ हामी चाहिँ अब एकछिन कर्सियङमा स्टप भएको हो। यहाँ दाजुले एउटा सुपर बाइकको सोरुम खोलेको रहेछ र यस्तो कन्डिसन छ दार्जिलिङमा चाहिँ। आगो तपाईँ कन्डिसन पुरा आँखमा लाग्यो। तिमी त दे रखा। सो सेन्ट मेरिजको छेउमा हामी रोकेको छ कि। अनि त यहाँ चाहिँ नि सुपर बाइक्सको सोरुम खोलिँदो रहेछ, बाइकर्स एज। यहाँ चाहिँ प्रोप्राइटर हुनुहुन्छ। अन्त एकछिन आयो यो शेखरदाको दोकानमा पनि गयो भयो न। शेखरदाको दोकान चाहिँ जनवरीमा खोलिँदो रहेछ। राइडिङ ज्याकेट, राइडिङ बुट सबै एसएसएसहरू पाउने रहेछ। अन्त अर्को सबभन्दा डरलाग्दो खुसीको कुरा चाहिँ के छ भने चाहिँ सुपर बाइक्सहरू पाउने रहेछ उहाँको दोकानमा चाहिँ। अब सुपर बाइक्स इन दार्जिलिङ, फर्स्ट इन अब यहाँ हिल्समा। सो म पनि अब एक्साइटेड छु सुपर बाइक्सहरूको होइन, किनभने मलाई पनि एउटा ड्रिम छ नि, एउटा मजाको बाइक एडभेन्चर टुर नै किन्छु। तर सुपर बाइक्स उयो त्यस्तो उयो भन्दाखेरिको चाहिँ होइन, तर राम्रो कम्पनी किन्छु, नट यस्तो बिच्चाको। अन्त मैले चाहिँ टार्गेट गरेको छु कि होन्डा
कम्पनीको एउटा टुरिङ बाइक किन्छु भनेर मेबी 2 years later, 3 years later, 4 years later, 5 years later जहिले पनि हुन्छ म एउटा टुरिङ बाइक चाहिँ पक्का किन्छु सो के गर्छौ अरे चाय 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 म छप्रीहरू आइदिन्छ नि त्यसरी बिचमा हो छप्रीलाई फेरि काटेर सबैलाई जानुपर्छ हो यस्तो वाट इज द डेफिनेसन छप्री राइडरलाई चाहिँ यस्तोलाई चाहिँ छप्री राइडर भन्छ मजाले हिँड्दै गरेको हुन्छ नि यहाँ भिरी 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 गर्दै क्या अघि एउटा झन्डै स्कुटी मऱ्यो हो यसरी नै ओभरटेक गर्दा हो उसलाई सबै बाइकलाई ओभरटेक गरेर अब जानुपर्छ क्या सो साइनिङ अफ फर टुडे रोहिणी ओह्रालो जाँदैछु म अब राति त भिडियो पनि राम्रो आउँदैन सो I'm wrapping up for today so see you next week with the new video till then goodbye bye bye goodbye till then goodbye take care stay safe covid is not over yet मलाई अस्ति कोभिड भइदियो हो कोभिड छैन भन्दा भन्दै कहाँबाट भयो सो तपाईँहरू पनि मास्क लाउनुहोस् सेनिटाइजर युज गर्नुहोस् कोभिड प्रोटोकल्सलाई फलो गर्नुहोस् थ्याङ्क यू टेक केयर एन्ड बाई बाई